नमस्कार, यहो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज का हेडलाइन्स मा स्वागत छ। अन्तत सरकारले दल विभाजन गर्न सहज हुने गरी ल्याएको स्वार्थ सहितको अध्यादेश खारेज भएको छ। अध्यादेशमा सहजै दल विभाजन गर्न सक्ने व्यवस्था भएका कारण पनि शेरबहादुर देउवार नेतृत्वमा सरकार गठन भएको दुई महिना बढी भइसक्दा पनि सरकार विस्तार हुन सकेको थिएन। हिजो अध्यादेश खारेज भएसँगै अब सरकारले पूर्णता पाउने संकेत देखिएको छ। यो अध्यादेशका कारण सबभन्दा ठूलो क्षति प्रमुख प्रतिपक्षी नेकपा एमालेले भोग्यो। संघीय संसदमा मात्र होइन, प्रदेश र स्थानीय तहमा निर्वाचित एमाले जनप्रतिनिधिहरूले पनि नयाँ दल एकीकृत समाजवादी नै रोजे। कुनै समय केन्द्रदेखि छवटा प्रदेश सरकारको नेतृत्वमा रहेको यो दल पार्टीमा आएको फुटकै कारण धेरैतिर प्रतिपक्षमा पुग्यो र यसको असर अझै प्रदेश एक र बागमतीमा देखिन बाँकी छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकारले दल विभाजन सहज हुने गरी ल्याएको अध्यादेश खारेज। अध्यादेश खारेज गरिनु गलत कार्य भएको एमालेको टिप्पणी। नेकपा एमालेमा 10 बुँदे सहमतिमा देखिएको विवाद हल गर्ने कार्यदलको संयोजकमा भीम रावल, कार्यदल सदस्यमा शंकर पोखरेल पनि थपिए। परराष्ट्र मन्त्री नारायण खड्काको शपथ बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट। मुलुकमा शपथ सम्बन्धी कानून नभएको भन्दै कानून बनाएर शपथ ग्रहण गराउन माग। नेपालमा थप 1158 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 12 जनाको मृत्यु, 1318 जना संक्रमण मुक्त। तीन दिनदेखि निरन्तर नेपाली शेयर बजारमा गिरावट। आज निफ्टी परिसूचक 70 अङ्कले घट्यो, 5.74 अर्ब करोडको कारोबार। एभरेस्ट प्रिमियर लिग अन्तर्गत काठमाडौँ र पोखराबीचको खेल वर्षाका कारण स्थगित। स्थगित खेलहरू नयाँ तालिका बनाएर खेलाइने। र उत्तर कोरियाद्वारा जापानी समुद्रमाथि फेरि मिसाइल प्रक्षेपण। प्रतिबन्धित ब्यालिस्टिक मिसाइल हुन सक्ने जापानी रक्षा मन्त्रालयको दावी। प्राइम टाइम न्यूजका हेडलाइन्स शैलीलाई यति नै जाँदा जाँदै ताली डगालीका लागि हामीले सोधेको प्रश्न। माधव कुमार नेपाललाई छोडेर गएका 10 भाइहरूमाथि केपी शर्मा ओलीले गरेको व्यवहार सही हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र फाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।